गर्नलाई के गर्नुपर्छ त स्टार बटनमा जाने अल प्रोग्राम छ नि अल प्रोग्राम के स्क्रिन खुलिरहेको ठिक छ माइक्रोसफ्ट अफिसमा क्लिक गर्नु अनि त्यसपछि यहाँ के छ त साथमा के गर्ने त क्लिक गर्नु अब माइक्रोसफ्ट वर्ड पढ्नुभन्दा पहिला हामीले के गर्नुपर्छ त वर्ड प्रोसेसिङ के हो वर्ड प्रोसेसिङ भन्ने के छ हाम्रो यहाँ अब द वर्ड प्रोसेसिङ इज द प्रोसेस अफ क्रिएटिङ एडिटिङ एन्ड फर्मेटिङ द टेक्स्ट अब यसमा हाम्रो के हुन्छ एउटा प्रोसेस हुन्छ हाम्रो के हुन्छ त जस्तै हामीले कुनै कुरा लेख्छौँ होइन त्यसको लागि हामीले के गर्न सक्नुहुन्छ क्रिएट गर्न सक्नुहुन्छ त्यसलाई एडिट पनि गर्न सक्नुहुन्छ त्यसको फर्मेटहरू पनि मिलाएर राख्न सक्नुहुन्छ बुझ्नुभयो नि अनि यसको साथसाथै के छ हाम्रो इट प्रोभाइड डिफ्रेन्ट सेट अफ टुल्स फर वर्किङ विथ टेक्स्ट भनेपछि त्यो सम्बन्धी के हुन्छ हाम्रो डिफ्रेन्ट टाइपको टुल्सहरू दिएको छ टेक्स्टमा हाम्रो वर्क गर्ने टुल्सहरू दिएको छ त्यसको युज गरेर हामीले के गर्न सक्नुहुन्छ त त्यसलाई हामीले वर्क गर्न सक्नुहुन्छ कुनै कुरा क्रिएट गर्न सक्नुहुन्छ त्यसलाई क्रिएट गरेकोलाई एडिट गर्न सक्नुहुन्छ होइन त्यही भएर दिज टुल्स हेल्प्स टु क्रिएट एन्ड एडिट डकुमेन्ट फास्टर अनि ती टुल्सहरूको युज गरेर हामीले के गर्न सक्नुहुन्छ कुनै कुरा एकदमै फास्टमा के गर्न सक्नुहुन्छ क्रिएट गर्न सक्नुहुन्छ या त होइन बनाउन सक्नुहुन्छ अब सम अफ द वर्ड प्रोसेसिङ सफ्टवेयर आर जस्तै अब हाम्रो होइन वर्ड प्रोसेसिङ सफ्टवेयर हाम्रो कुन भयो जस्तै वर्ड होइन एमएस वर्ड भयो वर्ड होइन पर्फेक्ट भयो वर्ड स्टार इजी राइट इटिसी त्यो सबै के हो त हाम्रो वर्ड प्रोसेसिङ अन्तर्गत पर्ने सफ्टवेयरहरू भयो बुझ्नुभयो नि अनि त्यसमा के छ हाम्रो अब हामीले यसमध्ये हामीले के पढ्नुपर्छ त माइक्रोसफ्ट वर्ड एमएस वर्ड अब एमएस वर्ड के हो भने हाम्रो एमएस वर्ड इज अ पपुलर वर्ड प्रोसेसिङ सफ्टवेयर प्याकेज डेभलप्ड बाई माइक्रोसफ्ट कर्पोरेसन एन्ड रन इन विन्डोज होइन प्लेटफर्म अब हेर्नु यसमा के छ हाम्रो माइक्रोसफ्ट वर्ड एउटा के हो त हाम्रो एउटा पपुलर होइन वर्ड प्रोसेसिङ सफ्टवेयर प्याकेज जुन छ नि माइक्रोसफ्टको एउटा के हुन्छ हाम्रो अफिस प्याकेज छ त्यो मध्ये हामीले के छ त माइक्रोसफ्ट वर्ड एउटा के हो त सबभन्दा बढी युज हुने पपुलर होइन टाइपको के छ त हाम्रो प्रोग्राम हो होइन यो कुन कम्पनीले डेभलप गरेको छ यसलाई त माइक्रोसफ्ट कर्पोरेसनले होइन अनि यो कहाँ रन गर्छ त हाम्रो विन्डोज इन्भाइरोमेन्ट भनेपछि प्लेटफर्म भनेको इन्भाइरोमेन्ट भयो अब हामीले सबभन्दा पहिला कम्प्युटर खोल्दाखेरि के हुन्छ विन्डोज खुल्छ अनि त्यसपछि हामीले माइक्रोसफ्ट वर्डलाई हामीले ओपन गर्न सक्नुहुन्छ त्यही भएर यो कहाँ रन गर्छ त चल्छ त विन्डोज प्लेटफर्ममा बुझ्नुभयो नि अनि इट इज भेरी युजफुल अर मोस्ट पपुलर वर्ड प्रोसेसिङ प्रोग्राम अफ अफिस प्याकेज जुन अफिस प्याकेज हुन्छ नि अफिस प्याकेजमा हाम्रो सबभन्दा बढी युज हुने हाम्रो के प्रोग्राम कुन हो त माइक्रोसफ्ट वर्ड हो अनि यसमा के हुन्छ हामीले अब जति होइन अब अफिस भयो अब डिफ्रेन्ट सेक्टरमा हाम्रो यसको के हुन्छ प्रायः बढी नै यसको युज हुन्छ बुझ्नुभयो नि अनि इट प्रोभाइड्स मेनी टाइप्स अफ टुल्स फ्यासिलिटी टु क्रिएट अर डिजाइन यो होइन रिक्वायर्ड डकुमेन्ट भनेपछि यसमा डिफ्रेन्ट टाइपको के छ त हाम्रो टुल्सहरू दिएको छ टुल्समा हाम्रो के हुन्छ त हाम्रो त्यो टुल्सहरूको युज गरेर हामीले कुनै आफ्नो कुरा क्रिएट गर्न सक्नुहुन्छ या त कुनै डिजाइनहरू क्रिएट गर्न सक्नुहुन्छ द फाइल क्रिएटेड इन माइक्रोसफ्ट वर्ड इज कल्ड वर्ड डकुमेन्ट जस्तै हामीले वर्डबाट कुनै फाइल क्रिएट गर्छौँ भने त्यो के हुन्छ त त्यसलाई के भन्छ त वर्ड डकुमेन्ट भन्छ बुझ्नुभयो नि द फाइल नेम अफ होइन एमएस वर्ड इज डिओसी अर डिओसिएक्स अब हेर्नु यसको फाइल फर्मेट के हुन्छ एक्सटेन्सन नेम के हुन्छ त डिओसी भनेको पुरानो भर्सन हुन्छ होइन अहिले हाम्रो जुन हाम्रो लेटेस्ट 2007 योभन्दा बढी अगाडिको भर्सन छ त्यसमा हाम्रो डिओसी के हुन्छ त यक्स हुन्छ यसको फाइल फर्मेट या त एक्सटेन्सन अब हेर्नु ओपन गर्ने तरिका यहाँ दिएको छ हाम्रो के छ यहाँ अब टु ओपन एमएस वर्ड अब एमएस वर्ड ओपन गर्नको लागि त होइन योभन्दा पहिला पनि भने होइन क्लिक गर्ने स्टार बटनमा क्लिक गर्ने छ नि यहाँ स्टार बटनमा त्यसपछि अल प्रोग्राममा जाने अनि त्यसपछि माइक्रोसफ्ट अफिसमा जाने अनि त्यसपछि के छ हाम्रो यहाँ माइक्रोसफ्ट अफिस वर्ड 2007मा क्लिक गर्ने अनि त्यसपछि खुलिहाल्छ होइन अनि अर्को तरिका के छ हाम्रो विन्डोज की प्लस आर थिच्ने अब यो विन्डोज की हो बुझ्नुभयो नि यसलाई थिच्ने आर थिच्ने अनि यहाँ के लेख्ने त विन वर्ड अब इन्टर खुल्यो अब यो खुलिसकेपछि हाम्रो स्क्रिन लेआउट अफ एमएस वर्ड 2007 स्क्रिनको लेआउट दिएको छ हाम्रो हेराइ कस्तो हुन्छ होइन अब हेर्नु त यो हाम्रो के हो त यो पेज भयो वर्किङ एरिया भन्छ यसलाई होइन अनि यो के हो त हाम्रो अफिस बटन भन्छ अब अफिस बटनमा हाम्रो के हुन्छ यो अप्सनहरू हुन्छ ओपन सेभ आज यो त पर्नु भएको छ नि थाहा छ हुँदैन अनि यता एक्जिट हुन्छ होइन अनि यो हाम्रो के हो त यो सबभन्दा माथि जुन हेर्नुहुन्छ नि यसलाई टाइटल बार भन्छ बुझ्नुभयो
अनि यता हेर्नु तीनवटा अप्सन बटन छ नि, यो क्लोज बटन भयो, यो के हो त हाम्रो रिस्टोर बटन, यो के हो त मिनिमाइज बटन। अनि यता हाम्रो होम ट्याबको होइन यो ग्रुपहरू भयो, क्लिपबोर्ड ग्रुप भयो, फन्ट ग्रुप भयो, प्याराग्राफ ग्रुप भयो, यो स्टाइल ग्रुप भयो, यो सबै इन्सर्टमा पनि त्यस्तै सबैमा के हुन्छ त ग्रुपहरू छ, बुझ्नुभयो नि। अनि त्यसको बारेमा हामीले अब क्लासमा पढ्ने छ हुन्छ नि, ल यति नै छ।